जाओ दिनभरि खेत जोत्तैमा एक छाक तेल पाउने भाइ। जनता भोक भोकै मर्ने, तपाईहरु नुन तेल लुकार राख्ने। आप लोगों की बहादुर की गाथा हमने बहुत सुना था। केही हतियारहरु हामी सामन्ती र विष्टहरुको खोसमा, तर जङ्गबहादुर राणाको विरासत त्यति सजिलैसँग ढल्ने वाला छैन। उसो भए तपाईँ सुदूरपश्चिमको मोर्चा सम्हाल्नुहोस्। मैले भीमदत्त चलचित्र हेरेपछि तत्कालीन नेपालमा भएको शोषणको अवस्था र जनताको हक अधिकारको लागि जनतामा उठेको आन्दोलन र त्यसको भीमदत्त पन्तले गरेको नेतृत्व र देशको स्वाधीनता र स्वाभिमानको लागि उठेको आवाजको एउटा सजीव चित्र पाएँ। मैले भीमदत्तको बारेमा पढेको थिएँ, लेखेको थिएँ र सुनेको पनि थिएँ। जब मैले भीमदत्त चलचित्र हेरेँ त्यसपछि मलाई त्यो चलचित्रमा भीमदत्त पन्तले जनताको हक अधिकार र राष्ट्रिय स्वाभिमान र स्वाधीनताको लागि गरेको सङ्घर्षको एकदम जीवन्त चित्रण भएको मैले पाएँ र त्यो चलचित्र हेरेपछि म त्यो चलचित्रको प्रदर्शन भइरहेको चलचित्र भवनभित्र बसेको अनुभूतिमा थिइनँ। म सोझै भीमदत्तले जहाँ आफ्ना गतिविधिहरू गर्नुभयो म त्यो स्थलको वरिपरि कतै उहाँले गरेको सङ्घर्षको आसपासमा छु कि भन्ने मलाई अनुभूति भयो। त्यो बेला जति बेला नेपालमा पढ्ने लेख्ने मान्छेहरूको सङ्ख्या थोरै थियो, भीमदत्तले त्यत्रो साहसिक आन्दोलन चलाउनु भयो भने आजको वर्तमान नेपालमा प्रत्येक देशभक्त नेपालीहरूले र जनताको हक अधिकारको लागि अग्रसर नेपालीले झन् सक्रियतापूर्वक अगाडि जाने प्रेरणा प्राप्त गर्नुहोस् भनेर म सबैलाई भन्न चाहन्छु। जनता जिन्दाबाद। राज्यलाई चुनौती दिने त्यो राष्ट्रघाती हो। देश र जनताका लागि लड्नेहरू मर्दैनन्, शहीद हुन्छन्। कुनै पनि हालतमा त्यो मर्नु पर्छ। त्यसैले हामीले हाम्रो राष्ट्रियता बचाउनको निम्ति भारतीय सेनाहरूलाई महाकाली कटाउनु पर्छ। यो राष्ट्रवादी भावनाले राजनीतिमा देखिएका विषमकेन्द्री विकृतिहरूलाई चर्को प्रहार गरेका छ। गर्ने क्रममा सबै कलाकारहरूले आफ्नो भूमिका चाहिँ एकदमै प्रभावकारी ढङ्गले निभाउनु भएको छ, सुनसनीय छ। हाम्रो बजारको ठुलो हिस्सा विदेशी चलचित्रहरूले लिइरहेछ। विदेशी चलचित्रहरूसँग नेपाली चलचित्रलाई प्रतिस्पर्धी बनाउनका लागि चाहिँ राज्यको तर्फबाट प्रोत्साहन र परिवर्तनात्मक भूमिकाको खाँचो पनि छ। त्यसमा नियमावली पनि हो र अन्य सहुलियत सहयोगको पनि खाँचो देख्छु मैले। चलचित्र एउटा मनोरञ्जनको माध्यम मात्रै नभएर यसले समाज परिवर्तनको सन्देश पनि बोक्छ र यो असाध्यै संस्कृतिको बलियो वाहक पनि हो। त्यो मानेमा चलचित्रको प्रवर्धन राज्यको पनि मूल दायित्वभित्र पर्छ। नेपाली नयाँ पुस्ताले नेपालको स्वतन्त्रताका लागि, अखण्डताका लागि नेपालमा जहानिया राणा शासन र सामन्ती प्रथाका विरुद्ध लडेका थुप्रै योद्धाहरूका भूमिकाहरू बिर्सने हुन् कि भन्ने डर र चिन्ता छ। त्यो अर्थमा यसले नयाँ पुस्तालाई सुसूचित र सुशिक्षित गर्नका लागि भूमिका खेल्छ। नयाँ पुस्ताले हेर्ने गर्छ। कि त जोत हलो कि त छोड थलो, बिना ज्योति हलो अब हुन्न भलो। यदि जनताको हृदय सेलायो भने फेरि तताउनु गाह्रो पर्छ। राजनीतिक आन्दोलनमा भीमदत्त एउटा परिवर्तन र विद्रोहको प्रतीकमा थापित हुन्छ र त्यो नेपाली समाजमा उजागर हुन सकेको थिएन। भीमदत्त चलचित्रले एउटा बेजोड कलाको समायोजनसहित प्रतिबिम्बित गर्ने काम गरेको छ। मलाई लाग्छ यसले
हाम्रो नयाँ पुस्तालाई आजको नेपाल इतिहासका कस्ता घटनाक्रमहरूबाट गुज्रिएर बन्न पुग्यो भन्ने कुराको ज्ञान दिन्छ भन्ने लाग्छ। र हरेक नयाँ युवा पुस्ताले यो फिल्म यो चलचित्र हेर्नुपर्दछ र यसबाट एउटा नेपाली राजनीतिक इतिहासको ज्ञान र शिक्षा लिनुपर्छ भन्ने मलाई अनुभूति भएको छ। अर्को कला को दृष्टिले भीम दत्तमा एउटा विद्रोही भीम दत्त र सुन्दर कलाको समायोजनबाट शानदार एउटा प्रतिबिम्ब भएको मैले अनुभूति गरेको छु। मैले जस्तो अध्ययन गरेको थिएँ र भीम दत्तको बारेमा जानकारी लिएको थिएँ त्यसको सजीव चित्रण भीम दत्तको चलचित्रमा मैले पाएको छु। सुन शासक हो सुन शोषक हो दुनिया सब जाग सके अब जाग सके सब जाग सके हनुमान जीवन त्याग सके। सत्ताइसौं वर्षमा मारिएका भीम दत्तले यति धेरै काम गरेर देखाइदिए। 70 वर्षसम्म राजनीति गरेका नेताहरूले जनतालाई शोषण सिवाय के गरेनन्।